नमस्कार सम्पूर्णमा, हामी प्रोजेक्ट रिचिङ आउट फाउन्डेसन साथै अर्जुन मेगा ट्रस्ट, विगत सालमा हामीले 17 जस्तो फ्री मेडिकल क्याम्पहरू गरेर, मेगा मेडिकल क्याम्प गरेर लगभग 3400-3500 बिमारीहरूलाई हामीले उपचार दिनमा सफल बनेका थियौँ। साथै 780 जस्तो बिमारीहरूलाई, रोगीहरूलाई स्टोनको अपरेसन, गलब्लाडरको अपरेसनहरू, उहाँहरूलाई अपरेसन गराउँदाखेरि सफल भएर हामी अघि बढ्न सक्षम बनेका छौँ। यही देखेर हाम्रो धेरै क्षेत्रका क्यान्सर रोगीहरूले, हजुरहरूले मानिसलाई यस्तो सेवा गर्नुहुन्छ, र तपाईँहरूले पनि हामीलाई पनि केही आर्थिक सहयोग पुऱ्याइदिनुहोस् भन्ने निवेदन हामीसँग राख्न जाँदा, हामी हाम्रो सम्पूर्ण टिम मिलेर, बासुजी जो पूर्वतानमा हुनुहुन्छ अहिले तलको काम सम्हालिरहेको छ, हामी सबै सम्पूर्ण टिम मिलेर हामीले यी रोगीहरूलाई कसरी सेवा पुऱ्याउन सक्छौँ भनेर सोच्दाखेरि हामीले सोच्यौँ कि डाइस खेलाएर, औँसी खेलाएर, मेला गराएर हुँदैन। एउटा नयाँ तरिका जसले जनमानसमा पनि एउटा सेवाको भावनालाई एउटा सफा रूपले हेर्न सकोस्, त्यो ध्याय राखेर हामीले एउटा कार्यक्रम, साङ्गीतिक कार्यक्रम गर्न लागिरहेका छौँ। यो कार्यक्रम 29 सेप्टेम्बर भानुभवनमा समय 3 साँझदेखि सुरु हुनेछ। यस कार्यक्रममा हामी सम्पूर्ण पहाडका हाम्रा सचेत, हाम्रा जसको मनमा सेवा नै धर्म हो भन्ने विचार आउँछ, त्यो विचारलाई हामी स्वागत गर्दै तपाईँहरूलाई निम्ताउन चाहन्छौँ। साथै आज हाम्रो पहाडका धेरै मन ठुलो भएका, आस्था राख्ने व्यक्तिहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ यो बिमारीहरूको आर्थिक सहयोगको निम्ति। हामी कञ्चनजङ्घा ट्रस्ट साथै प्रोजेक्ट रिचिङ आउट फाउन्डेसन हजुरहरूलाई पनि दुई हात जोडी विन्ती गर्न चाहन्छौँ कि यो कार्यक्रमलाई सफल बनाइदिनुहोस्, साथै हाम्रो रोगीहरूलाई अलिकति आर्थिक अवस्थामा सघाउनको निम्ति तपाईँहरूले पनि मन ठुलो गरिदिनुहोस् भन्ने एउटा सानो मेसेज लिएर आज यस प्रेस भेलामा आएका छौँ। र आशा गर्छौँ हामी यस भेला, यो जुन कार्यक्रम हामीले राखेका छौँ, प्रोजेक्ट रिचिङ आउट फाउन्डेसन अनि कञ्चनजङ्घा ट्रस्ट दार्जिलिङको साथमा, साथै हामी साथमा भाइब्रेन्ट ब्यान्ड हुनुहुन्छ, दार्जिलिङका नामी ब्यान्ड हो, उहाँहरूले पनि हामीलाई सपोर्ट गरिरहेको छ यस कार्यक्रमको निम्ति। र यस कार्यक्रममा सम्पूर्ण पहाडका जनताहरूलाई आइदिने, साथै मनोरञ्जन, साथै सेवा गरिदिने हामी विनम्र निवेदन गर्न चाहन्छौँ। सम्पूर्णलाई धन्यवाद। सुन्नुहोस् है, यसमा चाहिँ तपाईँहरूले आर्टिस्टहरू बाहिरबाट ल्याउनु हुँदैछ या क्षेत्रीय यहाँ आर्टिस्टहरूलाई लिएर तपाईँहरूले यो जुन अर्गनाइज गरिराख्नु? हाम्रो सोच हेर्नुहोस्, हाम्रो सोच चाहिँ कस्तो हुन्छ भने, हाम्रो सोचमा हाम्रो मान्छे बाँचेको हुनुपर्छ, बाँचेको हुनुपर्छ भन्नु बित्तिकै या बाँच्नमा हाम्रो क्षेत्रीय कलाकारहरूको कला पनि बाँचेको हुनुपर्छ। यही सोचलाई लिएर नै हामीले हाम्रो पहाडकै, हाम्रो दार्जिलिङकै जति पनि हाम्रो लोकल, हाम्रो के भन्छ, कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले निम्ताएको छौँ। स्पेसियली हाम्रा बिजनबारीका एकजना राम्रो बहिनी हुनुहुन्छ, स्याक्सोफोन बजाउनुहुन्छ, जसले उहाँ पनि आउनुहुन्छ, र हामीले हाम्रो के भन्छ मोटिभेसनल स्पिचको निम्ति त्यहाँ भएको उपस्थित व्यक्तिहरूलाई अलिकति भए पनि प्रोत्साहन गर्नको निम्ति हाम्रो प्रेमोज भुटियाज्यू, जसले सम्पूर्ण क्षेत्रतिर गएर हँसाएर हुन्छ कि तर ड्रग्सको बारेमा अवेरनेस गराउने उहाँको जुन एउटा थिम छ, त्यो थिमलाई पनि हामीले सम्मान गर्दै उहाँलाई पनि हामीले निम्ताएको छौँ। र अब उहाँले म भ्याए नै आउँछु त भन्नुभएको छ, तर उहाँको कार्यक्रमहरू छैन भने उहाँ पनि उपस्थित भइदिने। यसरी सम्पूर्ण हाम्रो के भन्छ आफ्नो लोकल क्षेत्रकै कलाकारलाई लिएर यो कार्यक्रम हामी गर्छौँ। यो जुन चाहिँ तपाईँहरूले प्रोग्राम अर्गनाइज गरिराख्नुहोस् विशेष चाहिँ रोगीहरूलाई लिएर तपाईँहरूले जुन अर्गनाइज गरिराख्नुहोस् यो रोगीहरूको लागि जुन अर्गनाइज गरेको कार्यक्रम यो निशुल्क हुन्छ या यसलाई कुनै प्राइजहरू यस्तो तोकिएको छ एडमिसन त्यो उयसहरू एन्ट्री फीहरू केही थिएछ? होइन, हामीले हेर्नुहोस् एउटा कार्ड बनाएको छौँ होइन, यसरी कार्ड बनाएको छौँ। यो कार्डमा तपाईँको हाम्रो न कुनै प्राइज छ न कुनै के भन्छ, यो प्रायः कार्ड लिएर उहाँहरूले हामीलाई 200 दिन्छ भने पनि हामी त्यसलाई स्वागतै जनाएको हुन्छौँ, उहाँले 500 दिन्छ भने पनि हामी त्यसलाई स्वागतै जनाएको हुन्छौँ। किनभने यो कार्डले एउटा कार्यक्रमलाई सफल मात्र नभएर रोगीहरूलाई पनि एउटा आर्थिक सहयोग दिलाउनुमा धेरै नै सहयोग गर्छ भन्ने हेतुले हामीले बनाएको छौँ। तर कुनै प्रकारको हामीले यो कार्डमा चाहिँ दामहरू लेखेको छैन, टोकेको छैन। स्वेच्छाले जति डोनेसन गर्नुसक्छ
अच्छा त्यसको लागि कतिपय ठाउँहरूमा तपाईँहरू पुग्न सक्नुहुन्न नि है, तर त्यस दिन अब उहाँहरूले आएर त्यहाँनिर यो कार्यक्रममा उहाँहरू जोडिनु चाहे, कस्तो प्रकारले तपाईँहरूसँग जोडिनु सक्ने उहाँहरू? हजुर, हामीले यो हाम्रो सम्पूर्ण कार्डतिर नम्बर दिएका छौँ, यो नम्बरद्वारा हामीले अहिले सम्पर्क गर्दा पनि हुन्छ, उहाँहरूले सोझै सम्पर्क गर्न सक्नुहुन्छ उहाँहरूले आरामले। अच्छा, एकपल्ट तपाईँले त्यो नम्बर तपाईँले बताइदिनु पर्नेछ। एउटा नम्बर छ तपाईँको 9547032554, फेरि भन्न चाहन्छु 9547032554, यो स्वयं मेरो नै नम्बर हो, यस कार्यक्रमको प्रेसिडेन्ट पनि मै हुनाले गर्दाखेरि मेरो नम्बर दिएको छु। अनि अर्को 8927572851, फेरि सुन्नु होला 8927572851, उहाँ हाम्रो प्रोजेक्ट म्यानेजर जस्तै हुनुहुन्छ, उहाँ हाम्रो सीमा बहिनीको नम्बर, यो नम्बर पनि हामीले दिएका छौँ। यसमा चाहिँ सम्पर्क गरेर कसैले जोड्न चाहे जोडिन सक्छ, आरामले जोड्न सक्छ।